सम्मान्य सभामुख महोदय, हामी संविधान सभाबाट संविधान घोषणा गरेर त्यसको कार्यान्वयनको प्रक्रिया अन्तर्गत रूपान्तरित संसदको आज अन्तिम बैठकमा छौं। यस अर्थमा आजको दिन हामी सबै मान्य सदस्यहरूको निम्ति, संसदमा सहभागी सबै राजनीतिक दलको निम्ति र यो प्रक्रियामा नेतृत्व गर्ने सम्मान्य सभामुख, सचिवालय र सबै कर्मचारीहरूको निम्ति पनि खुशी र गर्वको दिन नै हो। अघिल्लो पटक संविधान सभाबाट संविधान नबनाइकन भङ्ग भएको बडो तीतो अनुभव हामी सबैले र आम नेपाली जनताले अनुभव गरेको स्थिति हो। यस पटक भने हामीले संविधान सभाबाट संविधान घोषणा गरेर त्यसको कार्यान्वयन प्रक्रियामा पनि अगाडि बढेर अब निर्वाचन प्रयोजनको निम्ति, प्रदेश र केन्द्रीय स्तरको निर्वाचनको निम्ति मनोनयनको प्रक्रिया भोलिबाट अगाडि बढ्ने भएको हुनाले संविधानको व्यवस्था अनुसार नै आजको दिन यो संसदको, रूपान्तरित संसदको अन्तिम दिन हो। यस अर्थमा हामी सबैले खुशी र गर्वको अनुभूति गरिरहेका छौं। यो पटक विगतको जस्तो तीतो यथार्थ हामीले भोग्नु परेन। फेरि पनि संविधान सभाबाट संविधान नबनिकन भङ्ग हुने जस्तो त्यो इतिहास दोहोरिएन र हामी अगाडि बढ्यौं। यस अर्थमा हामी एउटा सफलताको अनुभूति गरेका छौं, एउटा ऐतिहासिक कर्म अगाडि बढेको अनुभूति गरेका छौं। लामो ऐतिहासिक समयदेखि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान सभाबाट बनेको संविधानको कुरा जो 7 साल वरिपरिबाट उठ्यो, धेरै लामो संघर्ष र नेपाली जनताको धेरै ठूलो बलिदानपछि यो साकार भएको स्थिति हो। यस अर्थमा हामी खुशी छौं र हामी सबैले गर्वको अनुभूति गरेका छौं। र यो संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने कुरामा पछिल्लो चरणमा सबैभन्दा बढी संघर्ष, सबैभन्दा बढी बलिदान गरेको पार्टी र त्यसको नेता हुनुको नाताले अघिल्लो पटक हामी सबभन्दा बढी पीडित भएका थियौं। देशको सबैभन्दा ठूलो पार्टी भएर पनि परिवर्तनकारी पक्षको निकै ठूलो संख्या अघिल्लो संविधान सभामा भएर पनि संविधान बनेन र हामी धेरै चिन्तित थियौं। कतै फेरि दोस्रो संविधान सभाबाट पनि संविधान नबन्ने त होइन, संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने उद्देश्यको निम्ति सर्वाधिक ठूलो विद्रोहको नेतृत्व गरेर आएको, शान्ति प्रक्रियामा आएको पार्टी हुनुको नाताले दोस्रो संविधान सभा पनि त्यसै गरी असफल नहोस् भन्ने कुरामा हामी सबैभन्दा बढी चिन्तित पनि थियौं र त्यसको निम्ति के कस्तो त्याग गर्नुपर्ने हो, के कस्तो मेहनत गर्नुपर्ने हो, त्यसमा हामी सचेत थियौं भने अर्कोतिर यो संविधान सभाबाट संविधान बन्ने कुराको सीधा सम्बन्ध शान्ति प्रक्रियासँग छ। यो नेपाली राजनीतिक घटनाक्रमको विकासको एउटा मौलिकता, एउटा विशिष्टता पनि हो। ठूलो विद्रोह र अनि त्यसको समाधानको निम्ति शान्ति सम्झौता र शान्ति सम्झौतासँग जोडिएर आएको संविधान सभाबाट संविधान, यो हामी नेपाली राजनीतिज्ञहरूको निम्ति, नेपाली जनताको निम्ति र सिंगै नेपाल राष्ट्रको निम्ति पनि एउटा विशिष्टता भित्र र एउटा मौलिकता भित्रको एउटा विशेषता हो। शान्ति प्रक्रियाको असफलता संविधान सभाको मात्रै सफलताको कल्पना गर्न गाह्रो थियो। अनि शान्ति प्रक्रिया सफल हुने कुराको सुनिश्चितता नभइकन संविधान सभाबाट संविधानको ग्यारेन्टी गर्न पनि सम्भव थिएन।
त्यस्तो बेलामा संविधान सभाबाट संविधान बनाउने कुरामा कुनै व्यवधान नरहोस् भन्नको निम्ति म यो स्मरण आजको दिनमा गर्न चाहन्छु। निकै ठूलो मूल्य चुकाएर देशको सबभन्दा ठूलो पार्टी हुनुको नाताले निकै ठूलो त्याग गरेर पार्टी विभाजन हुने मूल्यमा पनि शान्ति प्रक्रियालाई सफल पार्नको निम्ति सेना समायोजनसँग सम्बन्धित अत्यन्तै गम्भीर र निकै नै संवेदनशील विषयलाई जोखिम उठाएर निर्णय गरेको कुरा पनि म आज यो ऐतिहासिक दिनमा स्मरण गर्न चाहन्छु। त्यसले नै संविधान सभाबाट संविधान बन्ने कुराको पूर्वाधार निर्माण गरेको थियो। यदि शान्ति प्रक्रिया सफल हुन्छ र त्योसँग सम्बन्धित सबभन्दा संवेदनशील सबभन्दा जटिल प्रश्नको समाधान हुँदैन भने संविधान सभाबाट संविधान बन्न पनि सम्भव थिएन। त्यो जोखिम हामीले उठाउनु नै थियो, हामीले जोखिम उठायौं र दोस्रो संविधान सभा बन्ने ग्राउन्ड जमिन पनि मलाई लाग्छ त्यो शान्ति प्रक्रियामा लिएको त्यो निर्णयसँग प्रत्यक्ष रूपमा जोडिएको छ। त्यो निर्णयले नै फेरि अर्को संविधान सभा र फेरि त्यो संविधान सभाबाट संविधान निर्माणको बाटो प्रशस्त गर्यो भन्ने कुरा पनि म आज यो सम्मानित संसदमा स्मरण गर्न चाहन्छु। हामी माओवादी पार्टी र त्योसँग सम्बन्धित सांसदहरू र हामी सबै बडो विचित्रको स्थितिबाट हामी गुज्रेर आयौं। यहाँ आज विभिन्न राजनीतिक दलका नेता साथीहरूले बोल्दै गर्दा सबैको भनाइको प्रकृति र हामी माओवादीको प्रकृति मैले केही भिन्न अनुभूत गरेँ। किनकि हामीलाई एकातिर संविधान सभाबाट संविधान बन्दैन कि बन्ने सबभन्दा ठूलो चिन्ता छ। यदि संविधान सभाबाट संविधान बनेन भने हामीले गरेको संघर्ष र बलिदानको मूल्य त्यसको राजनीतिक औचित्य कसरी सिद्ध गर्ने भन्ने चिन्ता। अर्कोतिर हामीलाई सँगसँगै यो संविधान सभाबाट बन्ने संविधान यदि यो देशका उत्पीडित वर्ग गरिब मजदुर किसानहरूको हकको पक्षमा बनेन भने हामीले नेतृत्व गरेको मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैका अधिकारहरूलाई पनि सम्बोधन गरिएन भने फेरि यो संविधानको औचित्य पुष्टि हुँदैन कि भन्ने सबभन्दा बढी चिन्ता। किनकि मैले यो कुरा धेरै पटक भनेको छु, हामीले संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर आन्दोलन गर्दै गर्दा विद्रोह र क्रान्तिको नेतृत्व गर्दै गर्दा तराई मधेसमा मात्रै 1300 को बलिदान भएको छ माओवादी आन्दोलनमा, अनि देशैभरि हजारौंको बलिदान भएको छ। त्यो आन्दोलन र बलिदानमा कुनै जाति विशेष, कुनै क्षेत्र विशेष, कुनै वर्ग विशेषको मात्रै छैन, पुरै देश तराई मधेस पहाड हिमाल सबै जात जाति भाषा भाषी धर्म सम्प्रदाय सबै समुदाय त्यो आन्दोलनमा सहभागी छ, त्यहाँ उसको बलिदान छ। त्यसकारण एकातिर संविधान सभाबाट संविधान बन्दैन कि भन्ने चिन्ताको कारण हामीले आवश्यक र पर्याप्त कम्प्रोमाइज गरेर भए पनि संविधान बनाउनु पर्ने बाध्यता, अर्कोतिर उत्पीडित वर्ग जाति क्षेत्र समुदायका मागहरू जसको निम्ति हामी त्यति ठूलो बलिदान गरेका छौं ती माग सम्बोधन हुँदैनन् कि भन्ने चिन्ता। म आज ती दिनहरू स्मरण गर्न चाहन्छु। यही संसदमा पनि निकै तिता मिठा हाम्रा अनुभवहरू भए। अघिल्लो संविधान सभाबाट सहमत भएका कुराहरू नयाँ संविधानमा समाहित गर्नको निम्ति र ती मुद्दाहरू ठिक ढंगले सम्बोधित हुन् भन्नको निम्ति हामी निकै ठूलो बहस र कहिलेकाहीँ त हामी निकै ठूलो संघर्षको स्थितिमा पनि हामी रह्यौं। यहाँ अघि एकजना माननीयले भने जस्तै हामीले 7 दल 22 दल 30 दल हुँदै आन्दोलनको नेतृत्व सडकबाट र सदन भित्र पनि हामीले हाम्रा आवाजहरूलाई गम्भीर ढंगले उठाउने कोसिस गर्यौं र संविधान सभाबाट बन्ने संविधानले यो देशका सबै क्षेत्र वर्ग जाति समुदायका भावनाहरूलाई समेट्न सकोस्, फेरि विग्रहको स्थिति, फेरि विद्रोहको स्थिति, फेरि असन्तुष्टि आउन नपाओस् भन्नको निम्ति नै हामीले जिम्मेवारीपूर्वक संविधान सभाबाट संविधान पनि बनोस् र त्यो संविधानले सबैका भावनालाई आधारभूत रूपले समेट्न पनि सकोस्,
त्यो भूमिकामा हामी प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना भयो। तर अन्ततः यो दोस्रो संविधान सभाको जस्तो बनोट थियो त्यो बनोटलाई हेर्दा हामीले चाहे जस्तै संविधान बनिहाल्ने सम्भावना थिएन। कहीं न कहीं हामीले कम्प्रोमाइज गर्नै पर्थ्यो। मैले 30 दलीय आन्दोलनको नेतृत्व गर्दै गर्दा मैले साथीहरूलाई भनेको थिएँ, हामीले जति प्राप्त हुन सक्छ त्यो प्राप्त हुने चीज लिनु र बाँकी चीजहरूको निम्ति आवाज उठाउँदै जानु, शान्तिपूर्ण ढंगले ती विषयहरूलाई संसद भित्र बाहिर जनताको बीचमा प्रचार गर्नु, यो बढी बुद्धिमानी हुन्छ। हामीले प्राप्त हुन सक्ने कुराहरूलाई पनि छोडेर गयौं भने त्यो हामी आफ्नै निम्ति, हामी मधेसीको निम्ति, आदिवासी जनजातिको निम्ति, दलितको निम्ति, महिलाको निम्ति, मुस्लिमको निम्ति अथवा जुन परिवर्तनको निम्ति भएर हामी यति ठूलो संघर्ष गर्यौं तिनीहरूको निम्ति नै बढी क्षति हुन्छ। यो मान्यताको साथ हामीले कम्प्रोमाइजद्वारा जति प्राप्त हुन सक्छ अधिकतम सहमति गरेर संविधान सभाबाट संविधान घोषणा गर्ने र अनि अगाडि त्यसलाई संशोधन गर्दै एउटा जीवन्त गतिशील दस्तावेजको रूपमा संविधानलाई स्वीकार गरेर त्यसलाई संशोधन र परिमार्जनको बाटोबाट अगाडि जाने बाटो अख्तियार हामीले गर्यौं। र मलाई लाग्छ जो साथीहरूले अहिले पनि संविधानको बारेमा कुरा गर्नु भएको छ, मैले इमानदारी साथ देशप्रति र जनताप्रति निष्ठाको साथ हुन सक्ने जति सामाजिक न्यायका कुरा, मौलिक अधिकारका कुरा अनि प्रादेशिक र स्थानीय तहको अधिकारका कुरा र सबै उत्पीडित वर्ग समुदायका हक अधिकारका कुरा राख्ने कोसिस गरियो। जति सकिएन त्यसलाई आफ्नो भिन्न मतको रूपमा राखियो र म ती 7 पार्टीहरू जसले यो सम्झौताका बावजुद अधिकतम जनताका मुद्दाहरू सम्बोधन गर्न सहयोग गर्नुभयो, नेपाली कांग्रेस, नेकपा एमाले र सबै राजनीतिक दलका साथीहरूलाई विशेष रूपले म धन्यवाद भन्न चाहन्छु। यो संविधानमा धेरै सकारात्मक प्रगतिशील कुराहरू पक्कै पनि छन् र साथसाथै मैले फेरि एउटा अर्को सन्दर्भमा जति बेला मैले नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्रीको भूमिकामा रहने अवसर प्राप्त गरेँ, त्यो अवसर मेरो मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिमका मुद्दाहरूलाई फेरि सम्बोधन गर्न प्रयास गर्ने अवधिको रूपमा रह्यो। कता कता नेपाल राष्ट्रको एकतामा समस्या आउने हो कि नेपाली जनताको एकतामा समस्या आउने हो कि भन्ने जो स्थिति पैदा भएको थियो त्यो स्थितिलाई गम्भीरतापूर्वक विचार गरेर नै हामीले संशोधन प्रक्रिया अगाडि बढायौं। मधेसी जनताका जायज मागहरूलाई अधिकतम सम्बोधन गर्ने प्रयास इमानदारीका साथ हामीले अगाडि बढायौं। यद्यपि त्यो यो संसदबाट पारित हुन सकेन, तर हामीले हिजो आन्दोलनमा जे प्रतिबद्धता जनताको अगाडि राखेका थियौं र जो राजनीतिक दलहरूलाई लिएर मैले आफैले आन्दोलनको नेतृत्व गरेको थिएँ त्यसप्रतिको इमानदारीतामा, त्यसप्रतिको जिम्मेवारीमा मलाई अहिले कुनै पश्चाताप छैन। प्रधानमन्त्रीको रूपमा मैले प्रयास गरेँ। हामी एकातिर यो परिस्थिति संविधान सभाबाट बनेको संविधानलाई परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने, विकास गर्दै लैजाने एउटा जिम्मेवारीमा पनि छौं भने प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने र त्यसबाट प्राप्त हुन सक्ने जनताको जीवनमा परिवर्तन, सकारात्मक परिवर्तन जो हामीले समाजवादको परिकल्पना गरेका छौं, यो समाजवादको परिकल्पना हाम्रो संविधानको चाहिँ भूमिकामा नै भनिएको छ। एउटा अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ। त्यसकारण हामीले यसमा टेकेर आर्थिक समृद्धिको लागि, विकासको लागि, राष्ट्रिय एकतालाई सुदृढ गर्नको लागि निरन्तर प्रयास गर्नुपर्दछ। त्यो भूमिकामा पनि मैले हाम्रो दल र हाम्रो पार्टीको तर्फबाट त्यसको नेतृत्वको हैसियतले त्यो जिम्मेवारीमा आफू रहेको पाउँछु र मलाई खुसी छ, मलाई गर्व छ, हाम्रो दललाई गर्व छ कि अहिले हामी सबै निर्वाचनमा सहभागी भएका छौं। हामी समर्थन र विरोधका बावजुद संशोधनको प्रक्रियामा हामी सबै सहभागी भएका छौं।
मलाई के आशा छ र विश्वास छ भने आउने संसदले फेरि पनि संविधान संशोधनको प्रक्रिया आवश्यकता अनुसार अगाडि बढाउने छ र देशको वामपन्थी प्रगतिशील लोकतान्त्रिक सबै शक्तिहरू मिलेर यसलाई परिमार्जन गर्दै लैजाने र अनि राष्ट्रको एकतालाई अझ बलियो पार्दै लैजाने, देशभित्रका सबै खाले अतिवादलाई कमजोर पार्ने र देशको सन्तुलित विकास, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्ने शक्ति मजबुत हुँदै जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो स्थिति संविधान सभाबाट संविधान बनाउने कुरा र जनताका परिवर्तनका आकांक्षाहरूलाई सम्बोधन गर्ने कुरालाई एकैसाथ जिम्मेवारी पूरा गर्नुपर्ने भूमिका जस्तो थियो त्यस्ता हेर्दा कहिलेकाहीँ माओवादी कहिले अलि दायाँतिर ढल्किएको जस्तो, कहिले अलि बायाँतिर ढल्किए जस्तो देखियो होला। कहिले नेपाली कांग्रेसका साथीहरू धेरै खुसी हुने र नेकपा एमालेका साथीहरू बेखुसी हुने, कहिले नेकपा एमालेका साथीहरू खुसी हुने र फेरि नेपाली कांग्रेसका साथीहरू बेखुसी हुने भयो होला। तर शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने, यो परिवर्तनलाई संस्थागत गर्ने, राष्ट्रको एकतालाई बलियो पार्ने, जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने कुराबाट हामी कहिल्यै विचलित हुने छैनौं। भर्खरै अहिले कम्युनिस्टहरूको बीचमा एकता गर्ने र चुनावी तालमेल गर्ने कुरा भएको छ। मैले त्यो सहमतिको घोषणा हुनुभन्दा अगाडि पनि सरकारलाई, नेपाली कांग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्रीलाई मैले भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित छैन। यो हाम्रो विचार र मुद्दाको आधारमा निर्वाचनमा हामीले अधिकतम कसरी अगाडि जाने भन्ने कुरासँग सम्बन्धित छ। यो हाम्रो विचारमा नेपाल र नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्ने कुरासँग सम्बन्धित छ। तर अहिले बजारमा, मिडियामा एक खालको निकै ठूलो प्रचार छ कि नेपालमा कम्युनिजम आइ नै हाल्ने भयो, नेपालमा त कम्युनिस्टहरूको एकाधिकारवादी शासन आउने भयो भने जस्ता जे जस्ता चर्चा परिचर्चा छन्, यो बडो विचित्रको दुःखद प्रचार हो भन्ने मलाई लाग्छ। यो बडो विडम्बना हो। हामीले बडो मेहनतले धेरै कम्प्रोमाइज गरेर, समझदारी गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौं र हामीले थुप्रै सुधारहरू गरेर यो संसदीय प्रणालीलाई नै स्वीकार गरेका छौं। हामीले, मैले अघि सुरुमा पनि भने, सायद सामान्यतः कुनै सामान्य पार्टी र सामान्य नेताले सक्ने कुरा होइन। सेना समायोजन गर्ने कुरा, हतियार व्यवस्थापन गर्ने कुरा, पार्टी विभाजनको जोखिम मोल्ने कुरा, त्यो सामान्य रूपमा सकिने कुरा होइन। विश्व इतिहासमा हेर्यो भने यस्तो मौलिक तरिकाले शान्ति प्रक्रिया अगाडि बढेका उदाहरण विरलै भेटिन्छ। यस अर्थमा हामी नेपालीहरू भाग्यमानी पनि छौं भनौं, गौरवशाली छौं। हामीले जोखिम उठाएका छौं र चीजलाई अगाडि बढाएका छौं। त्यसकारण अहिले यही संविधान अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत विचार मिल्ने कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुँदा अरू शक्तिहरू झस्किनु पर्ने कुनै कारण छैन। मैले भने नि, हामी माओवादीको स्थिति अरू सबै पार्टीको भन्दा फरक मैले यहाँ बोल्दै जाँदा, साथीहरूले कुरा राख्दै जाँदा मैले अनुभूत गर्दै गएँ। किनभने शान्ति सम्झौताको हस्ताक्षरकर्ता नेपाली कांग्रेसका तत्कालीन सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उहाँ अहिले हुनुहुन्न। नेपाली कांग्रेस छ। शान्ति सम्झौताको एउटा प्रमुख हस्ताक्षरकर्ता हुनुको नाताले नेपाली कांग्रेससँग पनि राजनीतिक सहकार्य गर्दै शान्ति सम्झौताका बाँकी काम टुङ्ग्याउनु पर्ने ऐतिहासिक आवश्यकताप्रति म सचेत छु। त्यसकारण नेपाली कांग्रेसका साथीहरूलाई प्रोभोक हुन आवश्यक छैन भनेर म भन्न चाहन्छु। भने हामी कम्युनिस्ट पार्टी हौं। कम्युनिस्ट पार्टी हुनुको नाताले हामीले वैचारिक ढंगले बढी भन्दा बढी कम्युनिस्टहरूलाई एकीकृत गर्ने जिम्मेवारीमा पनि हामी छौं। यो कुरा नेपाली कांग्रेसको साथीहरूले राजनैतिक ढंगले बुझिदिन आवश्यक छ। म कम्युनिस्ट पार्टी हुनुको नाताले देशका सबै कम्युनिस्टहरूलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने जिम्मेवारी पनि महसुस हुन्छ। अनि यो शान्ति प्रक्रियाको र यो संविधान सभाबाट संविधान बनाउने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा नेपाली कांग्रेस लगायत अन्य सबैसँग सहकार्यको
भूमिका र जिम्मेवारीमा पनि म आफूलाई पाउँछु, हाम्रो दल आफूलाई पाउँछ। त्यसकारण नेपाली कांग्रेससँग जति बेला जुन कुरामा सहमति गर्दा देशलाई हित हुन्छ हामीले गरेका छौं, हामी गर्छौं। जति बेला हाम्रो आफ्नो विचार अनुसार पार्टी केन्द्रित गर्दा हामीले त्यसबाट बढी भन्दा बढी देश र जनताको पक्षमा नै हुन्छ भन्ने हामी ठान्छौं, हामी त्यसो गर्छौं। यो कुनै लुकी छिपीको कुरा होइन, यो कुनै षड्यन्त्रको कुरा होइन, यो कुनै बेइमानीको कुरा होइन। माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि जति जिम्मेवारी बोध र लचकताको प्रदर्शन गरेको छ, तपाई हामी सबैको अगाडि छ, सिंगै राष्ट्रको अगाडि छ। र यो शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले नै अगाडि बढ्ने प्रतिबद्धता सहित जाँदा हामी पहिलो पटक बुलेटबाट ब्यालेटमा आयौं र देशको सबभन्दा ठूलो पार्टी भयौं ब्यालेटैबाट। दोस्रो पटक हामी बडो चाहिँ सरप्राइजिङ भनौं, बडो अप्रत्याशित रूपमा हामी तेस्रो पार्टी पनि तलको तेस्रो भयौं। यो अनुभव नेपाली कांग्रेसले पनि विगतमा गरेको छ, नेकपा एमाले पनि विगतमा गरेको छ। ठूलो पार्टी हुँदा कस्तो मानसिकता हुन्छ, सानो पार्टी हुँदा कस्तो मानसिकता हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने फेरि पनि हामी ठूलो हौं या सानो हौं, हामी सबैको आफ्नो भूमिका छ, आफ्नो विचार छ, मूल्य छ, मान्यता छ र त्यो मान्यताबाट निर्देशित भएर हामी राष्ट्रको पक्षमा र जनताको पक्षमा अगाडि बढिरहेका छौं। हामी सबैसँग आवश्यक सहकार्यमा हामी दायाँ बायाँ गर्न चाहेका छैनौं। मलाई हुन त मैले भने जस्तै कम्युनिस्ट पार्टी हुनुको नाताले 10 वर्षदेखि कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्न सक्यो भने राम्रो हुन्छ भनेर 10 वर्षदेखि हामीले मेहनत गर्दै गरेको कुरा पनि म यो सम्मानित सदनमा आज स्मरण गराउन चाहन्छु। अहिले त्यो प्रक्रियामा हामी एक कदम अगाडि बढेका छौं। तर यो अहिले देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, सरकार ढाल्ने, अर्को सरकार बनाउने यो कुनै कुरासँग यो सम्बन्धित छैन। मैले सुरुमा नै नेपाली कांग्रेसका नेतासँग, प्रधानमन्त्रीजीसँग मैले भने यो सरकारका विरुद्ध परिलक्षित होइन, बरु यो हाम्रो एकता प्रयासले प्रतिपक्षमा भएको दलले पनि सरकारका विरुद्ध होइन, अब सरकारले जिम्मेवारी पूर्वक आफ्नो ऐतिहासिक भूमिका निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने भूमिका खेलोस्, हामी त्यो खेलमा छैनौं भनेर त्यही सहमतिको घोषणाको बेलामा भनिएको छ। त्यसकारण म यो सम्मानित सदन मार्फत आम नेपाली जनतालाई, सम्माननीय सभामुख महोदय, म बडो प्रष्टसँग भन्न चाहन्छु, यो लोकतन्त्रको अभ्यास भित्रकै कुरा हो, यो शान्तिपूर्ण प्रतिस्पर्धा भित्रकै कुरा हो, यो वैचारिक आधारमा चाहिँ एउटा आदर्शतिर अगाडि बढाउने प्रयास भित्रकै अंग हो, यो भन्दा बाहिर होइन। हामीले यो भन्दा बाहिर गर्न चाहेका छैनौं। हामी शान्ति प्रक्रियाको सहभागी, सहयात्रीको हैसियतले हामी नेपाली कांग्रेससँग पनि समुचित सम्बन्ध र सहकार्यलाई कहीँ कतै तोड्न चाहेका छैनौं। तर कहीँ न कहीँ ठूलो प्रचार भयो, ल कम्युनिस्ट शासन त आउनै लाग्यो अरे भने जस्तो गरी प्रचार भएको हुनाले सायद नेपाली कांग्रेसका नेता प्रधानमन्त्रीजीलाई पनि आशंका भयो, उहाँलाई विश्वास भएन। हामीले भन्दा भन्दै पनि सरकार सुरक्षित छ, केही फरक पर्दैन भन्दा भन्दै पनि उहाँलाई सायद विश्वास भएन। म त्यसको निम्ति दुःख व्यक्त गर्न चाहन्छु। मैले कुनै हालतमा पनि नेपाली कांग्रेसलाई फेरि कुनै तरिकाले धोका दिने या सरकार गिराउने खेलमा जाने या राजनीतिक अस्थिरताको निम्ति होइन। एउटा निर्वाचन प्रयोजनको निम्ति र विचारको आधारमा आफ्ना विभाजित शक्तिहरूलाई केन्द्रित गर्ने एउटा पवित्र उद्देश्य बाहेक हाम्रो केही पनि छैन। यो मञ्च मार्फत आम नेपाली जनतालाई पनि म त्यो भन्न चाहन्छु र अन्तर्राष्ट्रिय समुदायलाई पनि अनावश्यक रूपले हामी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत लोकतान्त्रिक अभ्यासद्वारा अगाडि बढ्दै गरेको र अब देशलाई राजनीतिक एउटा स्थिरतातिर, आर्थिक समृद्धि हुँदै अगाडि बढ्न खोजेको यो परिप्रेक्ष्यमा अनावश्यक आशंका नगर्न म आग्रह पनि गर्न चाहन्छु। हामी शान्तिपूर्ण ढंगले लोकतान्त्रिक बाटोबाटै अगाडि बढ्छौं। त्यो प्रतिबद्धतामा कहीँ कतै आशंका नहोस्। म अब अन्त्यतिर आए। म चाहिँ तराई मधेसका जनतामा, यो बीचमा
2 नम्बर प्रदेशको अन्तिम चरणको निर्वाचनमा, किनकि मलाई जति बेला दोस्रो पटक प्रधानमन्त्रीको भूमिका प्राप्त भयो त्यति बेला मैले राष्ट्रलाई एकताबद्ध गर्न, असन्तुष्ट पक्षलाई पनि संवादमा ल्याएर सहकार्यमा गर्न र निर्वाचन शान्तिपूर्ण र व्यापक जनताको सहभागिता सहित होस् भन्नको निम्ति निकै ठूलो मेहनत मैले गरेको छु। मैले प्रधानमन्त्रीको रूपमा रात दिन म खटेको छु र आज मलाई धेरै खुशी र गर्व छ कि मधेसमा पनि पहाडमा भन्दा व्यापक जनसहभागिता सहित शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भयो। यो हाम्रो सपना थियो, कहीं कुनै भाग निर्वाचनमा कुनै भाग बहिष्कारमा हुन नजाओस्। आज हामी सम्पूर्ण नेपालीहरूले गर्व गर्नुपर्दछ। मैले भने तराई मधेसका साथीहरूलाई पनि अहिले भर्खरै राजपाका नेताले जे बोल्नु भयो, म तपाईको भाषा बुझ्छु, म राम्रोसँग बुझ्छु र आउने दिनमा मलाई विश्वास छ 2/3 संविधान परिमार्जन गर्दै लैजानेछ र हामी सबै नेपालीहरू सबै खाले विखण्डनवादका विरुद्ध राष्ट्रिय एकताको पक्षमा, आर्थिक विकास र समृद्धिको पक्षमा हामी सम्पूर्ण तागत सहित अगाडि बढ्नेछौं। अब तपाईहरुलाई धेरै भन्न हामी दिने छैनौं। मैले तेस्रो पार्टीको रूपमा हुँदाहुँदै पनि मैले जति बेला जिम्मेवारी पाएँ, भूमिका पाएँ, मैले तराई मधेस पहाड हिमाल जोड्नको लागि पुरै तागत लगाएँ भन्ने मलाई गर्व छ। आज हामी यो अन्तिम संसदको बैठकमा उभिएर किन अन्तिम हुँदैछौं? हामी निर्वाचनमा जानको लागि, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्नको लागि हामी एक ठाउँमा केन्द्रित छौं आज र हामी एउटा समीक्षा गरिरहेका छौं। यो समीक्षाको सन्दर्भमा पनि म के विश्वास व्यक्त गर्न चाहन्छु भने हामी आउने दिनमा राष्ट्रिय एकता अझ सुदृढ हुनेछ। हाम्रा असन्तुष्टिहरू क्रमशः सम्बोधन हुँदै जानेछन् र यो सबैलाई यस्तो अवसर प्राप्त हुँदैन। आज हामी संविधान सभाको सदस्यको रूपमा र रूपान्तरित संसदका सदस्यको रूपमा नेपालको इतिहासमा हामीले धेरै ठूलो भूमिका खेल्यौं। हामीले समर्थन गरेर खेल्यौं, हामीले आलोचना गरेर खेल्यौं, हामीले विरोध गरेर खेल्यौं, तर हामीले ऐतिहासिक भूमिका खेल्यौं। एउटा राष्ट्रको जीवनमा एक पटक मात्रै आउने त्यस्तो ऐतिहासिक भूमिका हामीले खेल्यौं। हामी सबैले यसमा गर्व गर्नुपर्दछ र आउने दिनमा त्यस्तो, किनकि 5 वटा 7 वटा संविधान बने त भनिन्छ, तर संविधान सभाबाट संविधान पहिलो चोटी एक मात्र बनेको छ र संविधान सभाबाट बनेको संविधानले आफूलाई परिमार्जन गर्ने ढोका खुला राखेको छ। कुनै पनि विषयमा देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता बाहेक अन्य सबै राजनीतिक मुद्दाहरूमा संशोधन हुन सक्छ भनेर पहिलो पटक नेपालको यो संविधानमा घोषणा गरिएको छ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने अवस्था छैन। हामी सबैले गर्व गर्न सक्ने स्थिति छ। इतिहासका हामी त्यस्ता पात्र बन्यौं जसले शान्ति प्रक्रियालाई पनि बडो मौलिक ढंगले, मलाई आज बिहान मात्रै एउटा चाहिँ मित्र राष्ट्र, युरोपको एउटा मित्र राष्ट्रबाट नेपालको शान्ति प्रक्रियामा पार्टीहरूले खेलेको भूमिकाको बारेमा, नेताहरूले खेलेको भूमिकाको बारेमा गहन अध्ययन गर्ने प्रक्रिया रहेछ। मैले धेरैचोटि भन्ने गरेको थिएँ, यदि यस्तै गरिकन शान्ति प्रक्रिया युरोपका कुनै देशमा टुंगिएको हुन्थ्यो भने, लेटिन अमेरिकाका कुनै देशमा टुंगिएको हुन्थ्यो भने, अलि विकसित र विकसित राष्ट्रको आँखामा पर्ने देशहरूमा टुंगिएको हुन्थ्यो भने सम्भवतः यसको धेरै ठूलो चर्चा परिचर्चा विश्वमा हुन्थ्यो, यसको सम्मान हुन्थ्यो। मैले धेरै अन्तर्राष्ट्रिय फोरममा भनेको छु। तर आज एउटा युरोपियन देशका एकजना व्यक्तित्वले यो विषयमा अध्ययन गरेर अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको शान्ति प्रक्रियामा राजनीतिक दलहरूले खेलेको भूमिकाको बारेमा अध्ययन गर्ने, त्यसलाई सम्मानित गर्ने एउटा प्रक्रियाको सुरुवात गरेको दिन आज मैले थाहा पाएँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। हामीले संविधान सभाबाट हामीले समावेशी संविधान बनाएकै छौं। यसमा अपुगहरू, यसका अधुराहरू हामी मेट्न सक्छौं, तर त्यो राष्ट्रिय सहमतिले मात्रै, राष्ट्रिय एकताले मात्रै, आपसी विश्वासको आधारमा मात्रै हामी त्यसो गर्न सक्छौं। म आज संसदको यो अन्तिम दिन हामी सबै राजनीतिक दलका नेताहरूले त्यो एकता कायम गर्ने, त्यो परिमार्जन सहित समृद्ध नेपाल निर्माण गर्ने र हामी आफ्नै
हातबाट त्यो प्रक्रियाको सुरुवात गर्ने, किनकि अब यो संसदको समापनसँगै र प्रदेश र केन्द्रको निर्वाचन पछि हाम्रो अगाडि आर्थिक विकास, जनताको परिवर्तन र विकासको आकांक्षालाई सम्बोधन गर्नुको कुनै विकल्प हामीसँग छैन। हामीले त्यसो गर्यौं भने मात्रै हामी राजनीतिक दलले आफ्नो औचित्य सिद्ध गर्न सक्छौं। यो कुरा साँचो हो कि बेथीतिर धेरै भयो भन्ने जनगुनासो जनताको छ, भ्रष्टाचार व्यापक छ, चौतर्फी छ भन्ने आम आवाज जनताको छ। हामी राजनीतिक दल र नेताहरूले आउने दिनमा विकास र समृद्धिको लागि आफूलाई केन्द्रित गरेनौं भने ढिलो छिटो हामीले आफ्नो औचित्य समाप्त गर्छौं। राजनीतिक दलहरूले आफ्नो औचित्य समाप्त गरे भने लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने, शान्तिपूर्ण प्रतिस्पर्धाबाट जाने प्रतिबद्धता व्यक्त गरेका पार्टीहरूले आफ्नो औचित्य सिद्ध गर्न सकेनन् भने निरङ्कुशता नै हो आउने, अर्को केही आउने होइन। अधिनायकवाद नै हो आउने। त्यो जुनसुकै रूपको, त्यो वाम रूपमा आए पनि, त्यो जे दक्षिण रूपमा आए पनि आउने चाहिँ निरङ्कुशता नै हो। त्यसकारण म सबै राजनीतिक दलका नेताहरूलाई र सबै मान्य सांसदहरूलाई पनि यो कुराप्रति सजग हुँदै आउने दिन विकास र समृद्धि सहित समाजवादतिर अगाडि जाने जो परिकल्पना हाम्रो संविधानले गरेको छ त्यसमा केन्द्रित हौं भन्दै संविधान सभाबाट संविधान बनाउन प्रमुख भूमिका खेल्ने पूर्व राष्ट्रपति अनि संविधान सभाका पूर्व सभामुख अनि यो संसदका रूपान्तरित संसदका सम्मान्य सभामुख, सचिवालयका सबै कर्मचारीहरू, सबै मान्य सदस्यहरू, सबै मर्यादा पालक लगायत यो प्रक्रियालाई सफलतासम्म लैजान योगदान गर्ने आम नेपाली जनताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।